भरतपुर महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्दैछ। अल्पत्र भयो भने व्यापक यहाँ चाहिँ अब प्रचार त्यो खालको एउटा चाहिँ सबै जनताको पनि खेलाडीहरूको पनि एउटा चासोको विषय बनिराखेको छ। यो बन्छ कि बन्दैन, यो यतिकै अल्पत्र हुन्छ कि के हुन्छ भन्ने कुराहरू सबैको एउटा चिन्ता र चासोको विषय बनिराखेको छ। म सम्पूर्ण खेलाडी साथीहरू हुन त यो विधा परेन, तर हाम्रो त्यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा क्रिकेट मात्रै होइन कि इन्डोर गेमहरू बहुउद्देशीय खेल मैदान भएको कारणले तपाईँहरूको खेल मैदान पनि तपाईँहरूको खेल गतिविधि पनि त्यो मैदानमा हुने हुँदाखेरि मैले क्रिकेट नाम क्रिकेट भए तापनि बहुउद्देशीय रङ्गशाला भएको कारणले गर्दाखेरि सबैलाई एउटा चिन्ता र चासोको विषय बनेको छ। हामी भनिराखेका छौँ, मैले अलि अस्ति केही दिन अगाडि पनि भनेको थिएँ, केही दिन पछाडि हामी एउटा सुखद समाचार सुन्न पाउनेछौँ भनेर हामी निरन्तर लागि परेका छौँ। त्यो ऋण तिरेर खेलकुद परिषदले 22 करोड बजेट छुट्याएको छ, प्रदेश खेलकुदले पनि त्यसरी नै यो हाम्रो रङ्गशालाको लागि बजेट विनियोजन गरेको छ। हामीसँग बजेट छ तर त्यसलाई खर्च गर्न हामी सकेका छैनौँ, त्यसको कारण भनेको ऋणलाई कसरी हामीले पार लगाउने भन्ने चुनौती हाम्रो अगाडि खडा भयो र त्यसको लागि हामी निरन्तर लागेका छौँ। सायद अब फेरि पनि म भन्छु, केही दिनभित्र त्यो समस्या समाधान गरेर मैले खेलकुद परिषदका सदस्यजीलाई भनेको छु, अब त्यसको एउटा बहुवर्षीय सहमति सहित टेन्डर प्रक्रिया अगाडि बढ्ने, ऋणको काम पनि अगाडि बढ्ने, निर्माणको काम पनि अगाडि बढ्ने, यो दुईवटै कामलाई एकसाथ अगाडि बढाउने प्रक्रियाका साथ हामी जुटिराखेका छौँ। सायद केही दिनमा अझै पनि म भन्छु हामीले एउटा सुखद समाचार सुन्न पाउने नै छौँ, मलाई पुरै विश्वास छ। यसकारण भरतपुर महानगरपालिका खेलकुदको क्षेत्रमा धेरै नै एउटा उच्च प्राथमिकताका साथ हामी अगाडि बढेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।